बन्द हड़ताल र अघोषित नाकाबन्दीका कारण अहिले 200 मेट्रिक टन डीएपी 200 मेट्रिक टन यूरिया र 503 मेट्रिक टन पोटास मौजात रहेको सो कार्यालयले जनाएको छ। विगतका वर्षहरूमा क्षेत्रीय कार्यालयमा अत्यधिक मल मौजात राख्ने गरिएकोमा यस वर्ष बन्द हड़ताल र अघोषित नाकाबन्दी लम्बिँदै गएपछि दैनिक आपूर्ति हुने 2000 ट्रक मल समानुपातिक रूपमा वितरण गरेर अभाव टार्ने गरेको कृषि सामग्री संस्थान विराटनगरका प्रमुख अजय श्रीवास्तवले जानकारी दिनुभयो। यो हामीहरूसँग मल पहिला पनि अलिकति स्टक नै भएको थियो अनि बिचबिचमा यहाँबाट जोगबनी नाकाबाट पनि आएछ। लास्ट मोमेन्टमा हिजो अस्ति हामीहरूसँग अलिक मलको एकदम मजदात कम भएको हुनाले बिरगन्जबाट पनि अलिकति आपूर्ति भएछ। त्यो आपूर्ति हुने क्रममा यो विराटनगर पनि आपूर्ति भएछ, सुनसरीमा पनि आपूर्ति गराएको छु मैले, अनि बिर्ता मोडमा पनि राखेको छौँ। अनि बिर्ता मोडमा राखेपछि लगातारको बन्द हडतालका बीच क्षेत्रीय कार्यालयले पूर्वाञ्चलका धनकुटा, इलाम, सिरार, सप्तरी लगायतका बिक्री केन्द्रहरूमा करिब 8,800 मेट्रिक टन युरिया, 5,400 मेट्रिक टन डीएपी पठाएको जनाएको छ। विराटनगरमा वीरगंजको सिर्सिया सुक्खा बन्दरगाहबाट करिब 200 मेट्रिक डीएपी र युरिया आपूर्ति भएको छ भने जोगबिनी नाका हुँदै कोलकाताबाट बाँकी करिब 7,000 मेट्रिक टन रासायनिक मल आपूर्ति गरिएको थियो। जोगबिनी नाका केही सहज भएकोले मल आपूर्ति हुँदै गएका कारण पूर्वाञ्चलमा मलको अभाव नभएको सो कार्यालयले जनाएको छ।